नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ, साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौँ प्रमुख समाचारबाट। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरू बीच 5 बुँदे सहमति। राहत अनुदान कोटामा कार्यरत शिक्षकको सीमित प्रतिस्पर्धा गराउने आन्दोलन फिर्ता। चिकित्सकमाथि कुटपिट गर्नेलाई कारबाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आन्दोलन फिर्ता लिन चिकित्सकहरूलाई स्वास्थ्य मन्त्री बस्नेतको आग्रह। प्रधानमन्त्री प्रचण्ड सहितको नेपाली प्रतिनिधि मण्डल र चीनको सिचुवान प्रान्तीय कमिटीका नेतृत्वबीच द्विपक्षीय बैठक। प्रधानमन्त्रीद्वारा छेन्दुमा पाण्डा प्रजनन केन्द्रको अवलोकन। विश्व मुटु रोग दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा निरन्तर मुटु रोगीको संख्या बढ्दो। खानपान र जीवनशैलीमा सुधार गर्न चिकित्सकहरूको सुझाव। नेपालको कुल सार्वजनिक ऋण 23 खर्ब 9 अर्ब 84 करोड रुपैयाँ नजिक। प्रत्येक नागरिकको भागमा 79,201 रुपैयाँ बराबर ऋण दायित्व। पाकिस्तानको बलुचिस्तान प्रान्तमा भएको बम विस्फोटमा परि 52 जनाको मृत्यु। मस्जिदमा प्रार्थना सभाका बेला भएको विस्फोटपछि आपतकालको घोषणा। र 19औं एसियाली खेलकुदमा हालसम्म नेपाल पदकविहीन। आशा गरिएका खेलहरूमा निराशाजनक प्रदर्शन। पब्जी र क्रिकेटमा भने पदकको आशा। समाचार अब विस्तारमा। सरकार र आन्दोलनरत संयुक्त राहत शिक्षक संयुक्त आन्दोलन परिचालन समितिबीच सहमति भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको उपस्थितिमा नेपाल शिक्षक महासङ्घका अध्यक्ष कमला तुलाधर र राहत शिक्षक सङ्घर्ष समितिका अध्यक्ष खेमराज अधिकारी लगायतसँग आज सिंहदरबारमा भएको वार्तामा सहमति भएको हो। 5 बुँदे सहमतिपछि आन्दोलन फिर्ता भएको छ। सहमति बमोजिम प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा कार्यरत राहत शिक्षकलाई स्थायी परीक्षाका लागि उमेर हद नलाग्ने, 100% आन्तरिक प्रतिस्पर्धा गर्न र सेवा अवधि पनि 100% जोड्न संशोधन प्रस्ताव गर्ने उल्लेख छ। यसैगरी साबिक उच्च माविका शिक्षकलाई आन्तरिक प्रतिस्पर्धा र बाल विकासका शिक्षकलाई दरबन्दीमा कायम गर्ने पनि सहमति भएको छ। यही असोज 5 गते भएको महासङ्घसँगको सहमतिमा असन्तुष्ट भई समितिले लगातार सडक आन्दोलन गरेको थियो। सामेल गर्न संसदीय प्रक्रियामा चाहिँ नि समाहित गर्ने भन्ने चाहिँ सहमति भएको छ। आजैदेखि अहिलेदेखि नै आन्दोलन फिर्ता लिने गरी सम्झौता भएको छ। आन्दोलन हामीले चाहिँ साथीहरूलाई चाहिँ सामुदायिक विद्यालयलाई गुणस्तर बनाउनको लागि, राम्रो पढाउनको लागि चाहिँ हामीले अहिले चाहिँ विद्यालयमा पठाएका छौँ। अब मान्यजीहरूसँग लबिङको बेला आवश्यक पर्दा फेरि बोलाउनेछौँ। सबैका मागहरू सरकारले सम्बोधन गरेका छन्। विगत 7 दिनदेखि भएका हाम्रा चाहिँ सडक सङ्घर्षहरू आजको दिनदेखि नै अन्त्य भएको यहाँहरूलाई घोषणा भएको जानकारी गराउन चाहन्छु। यसअघि भएको सहमतिमा 75% राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धामा समावेश गराउने जनाइएको थियो भने विधेयकमा 50% प्रस्ताव गरिएको छ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सकमाथि कुटपिट गर्नेलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। समितिमा चिकित्सक सङ्घ संस्थामा आबद्ध प्रतिनिधि र सरकारी निकायसँग छलफल गरेपछि दोषीलाई कारबाही गर्न निर्देशन दिएको हो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले चिकित्सकहरूलाई आन्दोलन फिर्ता लिन आग्रह गर्नुभएको छ। चिकित्सक र स्वास्थ्य कर्मीमाथि पटक पटक भएका दुर्व्यवहारका घटनामा संलग्नलाई कारबाही गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। आज शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री बस्नेतले चिकित्सकलाई आन्दोलन स्थगित गरी काममा फर्कन अनुरोध गर्नुभयो। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीको सिचुवान प्रान्तीय कमिटीका सचिव वाङ सियाओ बीच द्विपक्षीय बैठक भएको छ। सिचुवान प्रान्तको
छन्दु सहरमा रहेको जिङजियाङ होटलमा भएको बैठकमा प्रधानमन्त्री प्रचण्डले नेपाल र चीन सदियौंदेखिका असल मित्र, निकट छिमेकी र विश्वासिलो सहकर्मीको रूपमा सहकार्य हुँदै आएको र आगामी दिनमा नेपाल चीन सम्बन्ध अझ उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालले आफ्नो भूमि चीन विरुद्धका कुनै पनि किसिमको गतिविधिमा प्रयोग हुन नदिने भन्दै नेपालको सार्वभौम सत्ता एवं स्वतन्त्रतामा चीनले पहिलेदेखि नै सम्मान गर्दै आएको र अब पनि सम्मान गर्ने विश्वास रहेको बताउनुभयो। चीनले विकास निर्माणको क्षेत्रमा गरेको प्रगतिको प्रशंसा गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपाल र चीनबीच आर्थिक लगायतका क्षेत्रमा अझ गहिरो सहकार्य हुनुपर्ने बताउनुभयो। Nepal and Sichuan are close, near to border, and all the trade, business and people-to-people contact is also directly come from Chengdu. Chengdu is so popular not only here but also in Nepal. Everybody knows Chengdu. Therefore, this is very encouraging for us. Nepal, being an agrarian society, can learn know-how from Sichuan province to improve productivity of agriculture sector. त्यस अवसरमा चिनिया कम्युनिस्ट पार्टीको सिचुवान प्रान्तीय कमिटीका सचिव वाङ सियाओले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणबाट आफू खुसी भएको बताउनुहुँदै नेपालसँग सहकार्य गर्न तत्पर रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा भएका सहमतिहरू कार्यान्वयन तहमा लैजान आफू सक्रिय रहने पनि बताउनुभयो। 各方达成了友好合作的协议，为我们在尼泊尔最大的一笔电力投资香迪这个水电建设创造了有利条件。 बैठकमा परराष्ट्र मन्त्री एनपी साउद, खानेपानी मन्त्री महेन्द्र राय यादव, भौतिक योजना तथा पूर्वाधार मन्त्री प्रकाश ज्वाला, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल तथा परराष्ट्र सचिव भरतराज पौड्याल लगायत भ्रमण टोलीका सदस्यहरू उपस्थित रहनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभएको छ। फेरि पनि प्रधानमन्त्रीको चीन भ्रमणकै प्रसङ्ग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजै तिब्बतको लासाबाट छेन्दु पुग्नु भएको छ। उहाँलाई छेन्दु सिचुवान प्रान्तका गभर्नर याङ सिङ पिङले विदेश मन्त्रालयको सिचुवान प्रान्तका निर्देशक ताङ ताओ र विदेश मन्त्रालयको एसियाली मामिला सम्बन्धी विभागका प्रमुखले स्वागत गर्नुभएको थियो। सिन्धुमा प्रधानमन्त्री प्रचण्डले आजै पाण्डा अनुसन्धान तथा प्रजनन केन्द्रको अवलोकन भ्रमण गर्नुभयो। प्रजनन केन्द्रमा प्रधानमन्त्री प्रचण्डलाई केन्द्रका निर्देशक इन जिठुङले अनुसन्धान तथा प्रजनन केन्द्रका बारेमा जानकारी गराउनु भएको थियो। 228 हेक्टर क्षेत्रफलमा फैलिएको केन्द्रमा विश्वमै लोपोन्मुख प्रजातिका रूपमा रहेको जाइन्ट पाण्डा 237 वटा र रेड पाण्डा 169 वटा रहेका छन्। चीनको एक साता लामो औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड भोलि स्वदेश फर्कनुहुने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण आर्थिक र कूटनीतिक दृष्टिकोणले सफल भएको बताउनु भएको छ। एक हप्ते भ्रमणको अन्तिम दिन आज नेपाल टेलिभिजनसँग कुराकानी गर्दै मन्त्री साउदले चीनले नेपाललाई उपलब्ध गराउने अनुदान कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले अघि बढाउने कुरा र विभिन्न विषयमा भएका 13 वटा सम्झौता तथा समझदारी र बन्द भएका नाकाहरू खोल्ने जस्ता विषयमा भएका सहमतिहरू नेपालका पक्षमा महत्त्वपूर्ण रहेको बताउनुभयो। नेपालमा कृषि उत्पादन बढाउन चीनले सहयोग गर्ने तथा उत्पादित कृषि उपजहरूलाई चीन निर्यात गर्ने विषयमा भएको सहमति पनि महत्त्वपूर्ण रहेको मन्त्री साउदले बताउनुभयो। चीनको उच्च तहको नेतृत्वसँग भेटवार्ता भएको छ र हामीले चाहिँ नेपाल र चीनका बीचका समस्याहरूका बारेमा गम्भीर रूपमा
त्यहाँ चाहिँ छलफल भएको छ। यी सबै वार्ता छलफलहरूबाट नेपाल र चीनको सम्बन्धलाई अगाडि बढाउने सन्दर्भमा केही महत्त्वपूर्ण कामहरू भएका छन्। नेपाल र टिबेटका बीचका नाकाहरू खोल्नका लागि चाहिँ चीन सहमत भएको छ र केही रेगुलर नाकाहरू नियमित गरिनेछन्, केही नाकाहरूलाई अपग्रेड गरिनेछ र केही सिजनल नाकाहरूलाई चाहिँ खोल्ने बारेमा चीनले सहमति व्यक्त गरिसकेको छ। कृषिको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, लगानीको क्षेत्रमा चीन नेपाललाई सहयोग गर्न चाहन्छ र चीनले नेपाल मित्र भएको हुनाले हामी यो मित्रतालाई चाहिँ आर्थिक रूपमा पनि सेयर गर्न चाहन्छौँ, आर्थिक रूपमा पनि नेपाललाई मद्दत गर्न चाहन्छौँ भन्ने किसिमको उहाँहरूको अभिव्यक्ति रहेको कुरा मैले महसुस गरेँ। हाम्रा सहकर्मी चुडामणि नेपाल र नवराज दाहालसँग विशेष कुराकानी गर्नुहुँदै परराष्ट्र मन्त्री एनपी साउदले कैलाश मानसरोवरको भ्रमण सो ठाउँको हेर्नका लागि मात्र नभई नेपालको धार्मिक पर्यटन प्रबन्धनका लागि स्थलगत निरीक्षण पनि भएको मन्त्री साउदले बताउनुभयो। भारतसहित विश्वका लाखौँ हिन्दू पर्यटकलाई नेपाल हुँदै कैलाश मानसरोवरको भ्रमणको उचित वातावरण बनाउनका लागि सो ठाउँको स्थलगत अध्ययन अवलोकन गरिएको उहाँको भनाइ छ। यो भ्रमणबाट हामीले चाहिँ मानसरोवर र कैलाशको दर्शन गरेको मात्रै होइन, त्यसको सँगसँगै नेपालको विकासका सन्दर्भमा धार्मिक पर्यटनका दृष्टिकोणले नेपालले कसरी चाहिँ नयाँ आफ्नो देशका सम्भावनाहरूलाई खोल्न सक्दछ भन्ने कुराका बारेमा पनि वस्तुगत अध्ययन भएको छ, स्थलगत अध्ययन भएको छ र यसबाट चाहिँ आउँदो दिनमा नेपालले चाहिँ पर्यटकहरूलाई आफ्नो बाटोबाट, नेपालको बाटोबाट मानसरोवरसम्मको पहुँच स्थापित गर्ने गरेर चाहिँ पूर्वाधारहरूको विकास गर्न सक्दछ भन्ने कुराका लागि चाहिँ वस्तुगत रूपमा हामीले स्थलगत अध्ययन गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा प्रधानमन्त्री स्तरमा सहभागी जनाएर नेपालले विश्व समुदायलाई शान्ति स्थापना, अति कम विकसित मुलुकका आवश्यकता तथा जलवायु परिवर्तनले नेपाललाई पारेको प्रभाव र त्यसबाट नेपालले पुर्याउनुपर्ने सुविधा लगायतका विषयमा सम्बोधन गरेकाले महासभाको सहभागिता नेपालका लागि महत्त्वपूर्ण रहेको पनि परराष्ट्र मन्त्री साउदले बताउनुभयो। अति कम विकसित राष्ट्रहरूको मन्त्री स्तरीय बैठकलाई आफूले अध्यक्षता गरी सामूहिक चासोको बारेमा कुरा भएको पनि उहाँले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। नेकपा एमालेको जारी प्रदेश अधिवेशन अन्तर्गत मतदानबाट नेतृत्व चयन गर्ने क्रम बढेको छ। लुम्बिनी प्रदेश अधिवेशन मतदानबाट नेतृत्व चयन गर्दै रूपन्देहीमा सम्पन्न भएको थियो भने बागमती प्रदेशको नेतृत्व पनि सहमतिमा हुन नसकेपछि मतदान प्रक्रियाबाटै चयन हुँदैछ। कोशीमा अधिवेशन सुरु हुँदा कर्णालीमा बन्द सत्र जारी छ। संघीयताको कार्यान्वयनपछि नेकपा एमालेको प्रदेश अधिवेशनहरू गर्ने क्रम जारी छन्। यस क्रममा लुम्बिनी प्रदेशको अधिवेशन सम्पन्न भइसकेको छ। बागमती, कर्णाली र कोशी प्रदेश अधिवेशन अहिले जारी छ। बागमती प्रदेशको 3 दिनदेखि जारी अधिवेशन अन्तर्गत अहिले नेतृत्व चयनका लागि मतदान अन्तिम चरणमा पुगेको छ। सहमति हुन नसकेपछि अपराह्नदेखि सुरु भएको मतदानको परिणाम अहिले केही बेरमा सार्वजनिक गरिने पार्टीले जनाएको छ। मतदानका लागि 40 वटा विद्युतीय भोटिङ मेसिन प्रयोग गरिएकाले मतदान सकिए लगत्तै परिणाम पनि सार्वजनिक गरिने जानकारी दिएको छ। बागमतीमा अध्यक्षमा मकवानपुरका कृष्ण प्रसाद दाहाल र रामेछापका कैलाश ढुङ्गेल बीच कडा प्रतिस्पर्धा हुने नेता तथा कार्यकर्ताहरूको भनाइ छ। प्रदेश कमिटीमा 245 पद मध्ये 162 पदमा निर्विरोध निर्वाचित भएको निर्वाचन मण्डलका सदस्य शेरबहादुर तामाङले जानकारी दिनुभयो। अहिले पदाधिकारी सहित 83 र लेखा आयोग अन्तर्गतका 7 पदमा निर्वाचन भएको हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा अधिवेशनको बन्द सत्र चलिरहेको छ। कर्णालीमा अध्यक्षका आकांक्षी बीच सहमति जुट्न नसकेमा नेतृत्व चयन
निर्वाचनबाटै हुने निश्चित जस्तै छ। कर्णालीमा प्रदेशको 130 सदस्यीय कमिटी चयन गर्न 5 क्लस्टर छुट्याइएको छ। कर्णाली अध्यक्षका लागि मीनबहादुर शाही, गोरख बोगटी, यामलाल कँडेल र गुलाबजङ शाहको नाम चर्चामा छ। तीमध्ये शाही र शाहबीच नै प्रतिस्पर्धा हुने सम्भावना बढेर गएको नेताहरूको भनाइ छ। त्यस्तै कोशी प्रदेशको राजधानी विराटनगरमा पनि पार्टीको प्रदेश अधिवेशन सुरु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नुभएपछि राजनीतिक प्रतिवेदन लगायतका विषयमा छलफल जारी छ। अधिवेशनमा 14 जिल्लाका 997 जना सहित कुल 1048 जना प्रतिनिधिको सहभागिता छ। अधिवेशनले अध्यक्ष सहित 5 जना पदाधिकारी समेत गरेर जम्मा 215 जना सदस्य निर्वाचित गर्नेछ। अध्यक्षका लागि अहिलेसम्म 4 जना आकांक्षी देखिएका छन्, जसमा केन्द्रीय सदस्य विनोद ढकाल, वर्तमान कोशी अध्यक्ष तुलसी प्रसाद न्यौपाने, प्रदेश उपाध्यक्ष टिकाराम चेम्जोङ र प्रदेश सदस्य घनश्याम खतिवडाको नाम चर्चामा छ। क्यामेरामा कुमार शर्माका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। नेकपा एमाले प्रदेश कमिटीको अधिवेशनलाई अहिले निरन्तरता दिइरहेको छ र ललितपुर स्थित पार्टी कार्यालयमा भइरहेको बागमती प्रदेश कमिटीको मतदान अहिले अन्तिम चरणमा पुगेको छ र मतदान सकिएपछि मतगणना जारी गरी आजै रातिसम्ममा अध्यक्ष पदका लागि भएको मतदानको मतपरिणाम सार्वजनिक गर्ने निर्वाचन कमिटीले जानकारी दिएको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अर्थतन्त्र खराब अवस्थामा रहेका बेला देशको प्रमुख कार्यकारी लामो विदेश भ्रमण जानु गलत भएको टिप्पणी गर्नुभएको छ। विराटनगरमा नेकपा एमालेको कोशी प्रदेश अधिवेशन उद्घाटन गर्नुहुँदै अध्यक्ष ओलीले प्रधानमन्त्रीको विदेश भ्रमणका बेला सीमा सम्बन्धी विषय नउठ्नु अझ आश्चर्यजनक भएको बताउनुभयो। देशमा अहिले शान्ति सुरक्षाको अवस्था जटिल बनेको तथा जातीय सद्भाव भड्काउन केही तत्त्व लागेको उल्लेख गर्नुहुँदै अध्यक्ष ओलीले यस्ता कार्य रोक्न प्रमुख राजनैतिक दलबीच एकता आवश्यक रहेकोमा जोड दिनुभयो। छैनौँ, अरू विकल्प यो सरकार हटाउने हो भने अर्को विकल्प फेरि त्यस्तो उपयुक्त विकल्प हुने पनि म स्थिति देख्दिनँ। त्यसका लागि प्रमुख पार्टीहरू जिम्मेवार हुँदा अर्को विकल्प हुन्थ्यो होला, तर नेपाली कङ्ग्रेस त्यस तहमा गएर सोच्ने खालको क्षमता सामर्थ्य नेपाली कङ्ग्रेसमा अहिले देखिएको छ। 2 दिनसम्म चल्ने कोशी प्रदेश अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभाको चौथो अधिवेशन 2080 साल असोज 17 गते बुधबार दिनको 1 बजेका लागि आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 183 को उपधारा 1 बमोजिम कोशी प्रदेश सरकारको सिफारिसमा अधिवेशन आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। कोशी प्रदेश सरकारको हिजो बसेको मन्त्री परिषद बैठकले प्रदेश प्रमुखलाई चौथो अधिवेशन आह्वानका लागि सिफारिस गरेको थियो। कोशी प्रदेशको बजेट पारित गराउने उद्देश्यले अधिवेशन आह्वान गरिएको बताइएको छ। हिक्मत कुमार कार्की नेतृत्वको सरकारले असोज 20 गतेसम्ममा विश्वासको मत समेत लिनुपर्ने संवैधानिक बाध्यता छ। यसैबीच नेपाली कांग्रेसले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। कोशी प्रदेश संसदीय दलको आज बसेको बैठकले कार्कीलाई विश्वासको मत नदिने निर्णय गरेको हो। आज विश्व मुटु रोग दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा निरन्तर मुटु रोगीको संख्या बढेको भन्दै चिकित्सकहरूले खानपान र जीवनशैलीमा सुधार गर्न सुझाव दिएका छन्। विश्व मुटुरोग दिवसकै दिन बिहान हृदयघातबाट एक सरकारी उच्च अधिकारीको मृत्यु भयो। राष्ट्रपति कार्यालयमा कार्यरत सहसचिव शेरजङ कार्कीको मृत्यु हृदयघातका कारण भएको अस्पतालले पुष्टि गर्यो। यसअघि संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेङवाङको मृत्यु पनि हृदयघातकै कारण भएको थियो। यी त अचानक हृदयघातका कारण निधन भई सार्वजनिक भएका पछिल्ला केही दृष्टान्त मात्र हुन्। चिकित्सकका अनुसार हाल नेपालमा हृदयघातका कारण मृत्यु हुनेको संख्या दिनदिनै बढ्दो छ। हृदयघात मध्ये पनि 25% व्यक्तिको मृत्यु त आकस्मिक हृदयघातले हुने गरेको छ। चिकित्सकको भनाइमा आकस्मिक हृदयघात भएका मध्ये 80% मानिसको त अस्पताल नपुग्दै मृत्यु भइसकेको हुन्छ। आधुनिक जीवनशैली र खानपान तथा व्यायाम र योगाभ्यासको कमीले मुटुरोगको समस्या भयावह बन्दै गरेको मुटुरोग विशेषज्ञ चन्द्रमणि अधिकारीको भनाइ छ। हृदयघात हुँदाखेरि
धेरैजना मान्छेको दिमागमा के छ भने बेहोस हुनेले चाहिँ हृदयघात भएको भन्छ। होइन, हृदयघात हुँदाको सबभन्दा प्रमुख लक्षण छाती दुख्ने हो। त्यसैले छाती दुखेको छ भने ग्यास्ट्रिक भयो अथवा यो भयो त्यो भयो भनेर घरमा बस्ने होइन कि तुरुन्त नजिकको स्वास्थ्य संस्थामा गएर चेकअप गराउने, त्यो इसिजी गर्ने, अन्य जाँचहरू गर्ने र हृदयघात छ कि छैन भनेर छुट्याउने र छाती दुखेको 12 घण्टाभित्रमा सकेसम्म चाँडो नभए 12 घण्टामा आयो भने त्यो मुटुको बन्द भएको नसालाई खोल्ने जुन प्राइमेरी एन्जियोप्लास्टी हुन्छ यो सेवा दिन सक्यो भने त्यो मृत्युदरलाई घटाउन सकिन्छ, अनाहक ज्यान जाडा पनि बचाउन सकिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक वर्ष 1,75 लाख भन्दा बढी व्यक्तिको मृत्यु मुटु रोगका कारण हुने गरेको छ। नेपालमा पनि 16.4% व्यक्तिको मृत्यु मुटु रोगका कारण हुने गरेको छ। मृत्यु हुनेमा वयस्कदेखि 40 कटेका उमेर समूह बढिरहेका छन्। उच्च रक्तचाप र मधुमेह। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले मूल्य वृद्धि र कालोबजारी कडाइका साथ नियन्त्रण गर्ने गरी थप सक्रिय भएर बजार अनुगमन गर्न सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको जनगुनासो बढेको भन्दै उहाँले सम्बन्धित अधिकारीहरूसँग बजार अनुगमनको अवस्थाबारे जानकारी लिनुहुँदै उक्त निर्देशन दिनुभएको हो। बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, निमित्त मुख्य सचिव, गृह सचिव, प्रधानमन्त्री कार्यालयका सचिव, काठमाडौँ र भक्तपुरका प्रमुख जिल्ला अधिकारी, वाणिज्य विभाग, खाद्य प्रविधि गुणस्तर तथा नापतोल विभागका अधिकारीहरू सहभागी हुनुभएको थियो। बैठकमा अहिलेसम्म बजार अनुगमनको समीक्षा हुनुका साथै बजार अनुगमनलाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। बैठकमा कार्यवाहक प्रधानमन्त्री खड्काले खास गरी दैनिक उपभोग्य सामानको अभाव हुन नदिन, कालोबजारी तथा अस्वाभाविक मूल्य वृद्धि रोक्ने गरी प्रभावकारी अनुगमन बढाउन आग्रह गर्नुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नजिकिँदै गएको चाडबाडलाई लक्षित गरी बजारमा हुन सक्ने मूल्य वृद्धि र कालोबजारीको अनुगमनलाई प्रभावकारी तुल्याउन निर्देशन दिएको छ। समितिको आजको बैठकले बजार अनुगमनलाई प्रभावकारी रूपमा अगाडि बढाई त्यसको प्रतिवेदन समितिमा उपलब्ध गराउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमितिको कार्यविधि आगामी पुष मसान्तसम्म थप गर्ने निर्णय पनि गरेको छ। उत्पादन भएको उखुको विवरणका आधारमा चालु आर्थिक वर्षका लागि विनियोजन अनुदान उखु किसानलाई उपलब्ध गराउन अपुग हुने देखिएकोले कृषि मन्त्रालयको प्रस्ताव अनुसार रकमको सुनिश्चितता गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै समितिले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनमा आवश्यक पर्ने विधेयक संघीय संसदको चालु अधिवेशनमा दर्ता गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। चाडबाड नजिकै गर्दा व्यापारीहरूले चिनीको कृत्रिम अभाव देखाउँदै मूल्य वृद्धि गरेपछि सरकारले चिनीको लागि मात्रै छुट्टै अनुगमन टोली बनाएको छ। चाडपर्वमा बढी मात्रामा प्रयोग हुने चिनीको कालोबजारी भइरहेको सूचनाको आधारमा अहिले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ लगायत विभिन्न ठूला सहरहरूमा दैनिक अनुगमनका लागि 4 देखि 5 वटा टोली खटाएको छ। चाडपर्व नजिकिँदै गर्दा व्यापारीहरूले चिनीको कृत्रिम अभाव देखाउँदै अस्वाभाविक मूल्य वृद्धि गर्न थालेपछि सरकारले चिनीको बजार अनुगमनलाई तीव्रता दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले केही दिन यता बजार अनुगमन गर्ने क्रममा विभिन्न चिनी उत्पादक, चिनी पैठारी, निकासी तथा थोक विक्रेताले 20,85,000 क्विन्टल चिनी लुकाएर राखेको भेटाएको छ। यस्ता कार्यलाई मध्यनजर गर्दै विभागले अहिले चिनीको अनुगमनका लागि मात्र दैनिक 4 देखि 5 वटा टोली काठमाडौँ लगायतका अन्य ठूला सहरहरूमा खटाएको जनाएको छ। साथै विभागले चिनी उत्पादक, आयात तथा खपतबारे वास्तविक तथ्य संकलनका लागि 3 सदस्यीय समिति समेत गठन गरिसकेको छ। अहिले बजारमा विशेष गरी चिनीमा कालोबजारी भइरहेका कारण अनुगमनलाई तीव्रता दिने गरेको विभागको भनाइ छ। कहाँ र कुन क्षेत्रमा कुन तहमा चाहिँ कम मूल्य भण्डारण गरेको छ अथवा बढी भण्डारण गरेको छ र मूल्य वृद्धि गरिरहेको छ, त्यस्ता ठाउँमा हामीले चाहिँ इन्टरभेन्सन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। र चिनीको सन्दर्भमा चाहिँ अलिकति चिनीको अहिले अलिकति बढी चाहिँ कुराहरू आइरहेको छ। यसमा अध्ययन कार्य दल गठन भएको छ र हामीले केही
अध्ययन कार्यदल गठन भएर त्यसले दिएको रिपोर्टको आधारमा हामी थप कारबाहीहरू अगाडि बढाउँछौँ। यसैगरी विभागले गत सोमबार मात्र एक चिनी गोदाममा छापा मार्दा 70,000 किलो लुकाएर राखेको अवस्थामा फेला पारेको थियो। तथ्याङ्क अनुसार नेपालमा दशैं तिहार लगायतका चाडपर्वमा मात्र 75,000 मेट्रिक टन चिनी खपत हुने गरेको छ भने वार्षिक खपत 2,75,000 मेट्रिक टन रहेको छ। नेपालमा वार्षिक 1,70,000 मेट्रिक टन चिनी उत्पादन हुने गरेको छ भने अन्य आयात हुने गरेको छ। क्यामेरामा शिव पङ्गेनीका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। नेपालको कुल सार्वजनिक ऋण 23 खर्ब 9 अर्ब 86 करोड 96 लाख रुपैयाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको विवरण अनुसार भदौ मसान्तसम्म नेपालले 11 खर्ब 69 अर्ब 33 करोड रुपैयाँ बराबर बाह्य ऋण र त्यति नै मात्रामा आन्तरिक ऋण तिर्न बाँकी देखिएको हो। ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80 सकिँदासम्म सार्वजनिक ऋण 22 खर्ब 49 अर्ब 35 करोड रुपैयाँ बराबर थियो। यसैगरी मुलुकको कुल गैरस्ती उत्पादन GDP 53 खर्ब 81 अर्ब रुपैयाँ रहेकोमा यसको तुलनामा कुल राष्ट्रिय ऋण दायित्व करिब 43% बराबर पुगेको छ। सार्वजनिक ऋण बढेसँगै प्रतिव्यक्ति ऋण दायित्व 79,201 बराबर पुगेको छ। हेटौडा सिमेन्ट उद्योगको चुनढुङ्गा ढुवानीका लागि 2042 सालबाट सञ्चालनमा ल्याइएको रोपवे 2056 सालमा आएर पूर्ण रूपमा बन्द भयो। जीर्ण रोपवे अहिले हेटौडा उपमहानगरपालिकाको 1, 9 र 10 नम्बर वडाका स्थानीय र त्रिवेणी आधारभूत विद्यालयलाई खतराको घण्टी बनेर झुन्डिरहेको छ। रोपवे क्षेत्र बराबर वरपरका स्थानीय जुनसुकै बेला लट्ठा चुडिएर मानवीय क्षति हुने हो कि भन्ने त्रासमा रहेका छन्। 2056 सालदेखि बन्द रहेको यो रोपवेको संरचना 24 वर्षसम्म पनि हेटौडा सिमेन्ट उद्योगले हटाएको छैन। रोपवेका लट्ठा र खम्बाहरूमा खिया लागिसकेको छ। हेटौडा उपमहानगरपालिकाको 1, 9 र 10 नम्बर वडाका स्थानीयका साथै त्रिवेणी आधारभूत विद्यालय समेत जीर्ण रोपवेका कारण जोखिममा छ। विद्यालयको छाना माथि नै खियाले खाएर जीर्ण बनेको लट्ठामा चुनढुङ्गा सहितको डिब्बा छ। जुनसुकै बेला रोपवेको तार ठूलो दुर्घटना हुन सक्ने भन्दै विद्यालयका शिक्षक र विद्यार्थीले चिन्ता व्यक्त गरेका छन्। जोखिमकै डरले बाल उद्यान निर्माणको लागि वडा कार्यालयले लिएर आएको योजनामा विद्यालयले सहमति जनाउन नसकेको विद्यालयकी प्रधान अध्यापक सुशीला पौडेलले बताउनुभयो। पार्क निर्माण गर्नेको ठ्याक्क माथिपट्टि चाहिँ यही रूपलाइन नै रहेको हुनाले भोलि तल पार्क बन्दै गर्दा बच्चाहरू खेलिरहँदा फेरि माथिबाट चाहिँ कुनै केही दुर्घटना हुँदा फेरि अर्को जोखिम निम्तिन्छ कि भन्ने कुराले पनि मैले त्यो कुरालाई चाहिँ अगाडि बढाउन नसकिरहेको हुनाले पनि यसलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गरिदिनु हुनको लागि चाहिँ म अनुरोध पनि गर्दछु। रोपवे क्षेत्र वरपरका स्थानीय बासिन्दा जुनसुकै बेला लट्ठा चुडिएर मानवीय क्षति हुने हो कि भन्ने त्रासमा छन्। यसको व्यवस्थापनको लागि स्थानीयले पटक पटक हेटौडा सिमेन्ट उद्योग प्रशासनको ध्यानाकर्षण समेत गराए, तर उद्योगले यसको व्यवस्थापनमा अहिलेसम्म चासो देखाएन। रोपवेको तारलाई बाटो बनाउँदै बाँदर बस्तीमा पसेर थप हैरानी खेप्नु परेको स्थानीयले गुनासो गरेका छन्। त्यो डिब्बा ठाउँ भएर बाँदर चाहिँ बसेर डुक्ने है, मान्छे आँखा छल्न पाए आइहाल्ने, अनि एक्लै दुब्लै आइमाइदेखि को भर्न आउने। 11 किलोमिटर लम्बाइको रोपवेका 8वटा टर्मिनल, 7वटा स्टेशन र 353वटा टावर छन्। वर्षौंदेखि बेवारिस स्थितिमा झुन्डिरहेको जीर्ण संरचना हटाउन पटक पटक उद्योग प्रशासनसँग आग्रह गरे पनि सुनवाई हुन नसकेको 9 नम्बर वडाका अध्यक्ष सुकराम केसीले बताउनु भयो। छिटो भन्दा छिटो हेटौडा सिमेन्ट उद्योगले चाहिँ त्यो चाहिँ रोपवे चाहिँ हटाओस् भन्ने चाहिँ मेरो चाहना छ। जीर्ण रोपवेका कारण मानव बस्ती जोखिममा परेको स्वीकार गर्दै लिलामीको तयारीमा उद्योग रहेको हेटौडा सिमेन्ट उद्योगका नायब महाप्रबन्धक नवीन कुमार कर्णले बताउनु भयो। यसका लागि समिति गठन गरिएको र मूल्य निर्धारण गरी टेन्डर आह्वान गरिने कर्णले जानकारी दिनुभयो। प्रक्रियामा गइसकेको हो। अब एक दुईटा कामहरू छ, त्यसले गर्दाखेरि हाम्रो छिटोभन्दा छिटो यो भइहाल्छ। समयमै उचित व्यवस्थापन हुन नसके रोपवेका कारण धनजनको क्षति हुने निश्चित जस्तै छ। समयमै सम्बन्धित निकायले समस्या समाधान गर्न जरुरी देखिएको छ। भावना रिजाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, मकवानपुर। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक
सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरू बीच 5 बुँदे सहमति। राहत अनुदान कोटामा कार्यरत शिक्षकको सीमित प्रतिस्पर्धा गराउने आन्दोलन फिर्ता। चिकित्सकमाथि कुटपिट गर्नेलाई कारबाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आन्दोलन फिर्ता लिन चिकित्सकहरूलाई स्वास्थ्य मन्त्रीको आग्रह। प्रधानमन्त्री प्रचण्ड सहितको नेपाली प्रतिनिधिमण्डल र चीनको सिचुवान प्रान्तीय कमिटीका नेतृत्वबीच द्विपक्षीय बैठक। प्रधानमन्त्रीद्वारा छेन्दुमा पाण्डा प्रजनन केन्द्रको अवलोकन। विश्व मुटु रोग दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा निरन्तर मुटु रोगीको संख्या बढ्दो, खानपान र जीवनशैलीमा सुधार गर्न चिकित्सकको सुझाव। नेपालको कुल सार्वजनिक ऋण 23 अर्ब 9 अर्ब 84 करोड रुपियाँ नजिक। प्रत्येक नागरिकको भागमा 79,201 रुपियाँ बराबर ऋण दायित्व। पाकिस्तानको बलुचिस्तान प्रान्तमा भएको बम विस्फोटमा परि 52 जनाको मृत्यु। मस्जिदमा प्रार्थना सभामा भएको विस्फोटपछि आपतकालको घोषणा। र 1900 एसियाली खेलकुदमा हालसम्म नेपाल पदकविहीन। आशा गरिएका खेलहरूमा निराशाजनक प्रदर्शन। पब्जी र क्रिकेटमा पनि पदकको आशा। मुगु जिल्लाका स्याउ पकेट क्षेत्रहरूमा यसपटक स्याउको उत्पादन घटेको छ। मौसममा आएको फेरबदलका कारण स्याउको उत्पादन गर्दा किसानहरूमा भने चिन्ता थपिएको छ। मुगु जिल्लाका बाम, ताल्चा लगायतका स्याउ पकेट क्षेत्रहरूमा यस वर्ष भने जति स्याउ उत्पादन नहुँदा स्याउ खेतीबाट गुजारा चलाउने आशामा बसेका किसानहरू निराश बन्न पुगेका छन्। परम्परागत खेतीमै दिन गुजार्दै आएका यहाँका किसानहरू पछिल्लो समय स्याउ खेतीबाट राम्रो आय आर्जन हुने ठानेर स्याउ खेतीतिर आकर्षित भएका थिए। स्याउ उत्पादनका लागि उपयुक्त हावापानी र मौसममा फेरबदल हुने गरेकाले पछिल्लो समयमा स्याउ उत्पादन घटेको किसानहरूको तर्क छ। पालुवा पलाउने फुल फुल्ने समयमा जब पानीको आवश्यकता हुन्थ्यो स्याउलाई त्यति बेला पानी पर्दैन, त्यही भएर यसपालि स्याउ फलेन। फुल फुल्दा खडेरी पर्नु, छिप्पिने बेला निरन्तर पानी परिरहनाले एकातिर उत्पादन घटेको छ भने अर्कोतिर दाना समेत सानो र आकर्षक छैनन्। कुनै वर्ष धेरै फलेर व्यवस्थापन गर्न गाह्रो हुने र कुनै वर्ष बोर्ड नै रित्तो हुने गरेकाले स्याउ उत्पादनमा सक्रिय किसानहरू निराश हुँदै गएको पाइन्छ। गत वर्ष मुगु जिल्लाभरि राम्रो उत्पादन भएको स्याउ यस वर्ष भने 50% भन्दा बढी उत्पादन घटेको किसानहरूको दुखेसो छ। अब हामी सबै स्याउकै हिसाबमा अब कहिले चाना काटौँला कहिले बेचौँला भनेर अब खेती किसान पनि त्यति नगरेर सबै स्याउतिरै चले। बगैँचो बनाए के मौसम नमिलेर हो कि कहिले पनि राम्रो हुँदैन। अब हिउँदमा हिउँ नपर्नु, फुल फुल्ने बेला खडेरी पर्नु जस्ता कारणले गत वर्ष भन्दा यस वर्ष 30% उत्पादन घटेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन मुगुका इकाइ प्रमुख तेज विक्रम मल्लले बताउनु भएको छ। स्याउ एकदम कम फल्नुको कारण हाम्रो हिउँमा हिउँ नपर्नु र अस्ति चैतमा फुल फुलिसकेपछि लगातार पानी पर्नु, 2-3 दिन पानी पर्दाखेरि अलि उत्पादन घटेको हो। मुगुमा स्याउ उत्पादन सुरु भएको करिब 2 दशक भन्दा बढी समय भइसक्दा पनि सरकारवाला निकायहरूले किसानहरूलाई गुणस्तरीय स्याउ फलाउने उपयुक्त सिप र प्रविधि सम्बन्धी राम्रो ज्ञान नदिँदा भने जति आय आर्जन गर्न नसकेको बुद्धिजीवीहरूको तर्क छ। कुबेरराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। अभिनेता अनमोल केसी पक्राउ परेका छन्। अपराधिक छल कपट गरेको आरोपमा केसीलाई भक्तपुरको साँगाबाट प्रहरीले पक्राउ गरेको स्रोतले बताएको छ। केसीले रामायण फिल्मका लागि 10 लाख एडभान्स लिएर साइन गरेका थिए, तर आफूले साइन गर्दै नगरेको फिल्ममा सम्झौता नै नभएको भनेर हिँड्दै आएपछि फिल्मकी निर्माता सुप्रिया कटुवालले प्रहरी अपराध महाशाखा बानेश्वरमा असोज 8 गते उजुरी दिएकी थिए। त्यही उजुरीका आधारमा अभिनेता केसी पक्राउ परेका हुन्। केसीले सुदर्शन थापाको निर्देशनमा बन्न लागेको यस फिल्ममा सम्झौता गरेका थिए, तर रामायणलाई छाडेर फर्कीमा केसीले काम गर्ने पक्का भएपछि आफूलाई धोका दिएको भन्दै निर्माता कटुवालले उजुरी दिएकी थिइन्। त्यही उजुरीका आधारमा केसी पक्राउ परेका हुन्। मलाई मन परेको कविता श्रृङ्खला 3 अन्तर्गत आज विभिन्न अग्रज कविहरूले कविता वाचन गर्नु भएको छ। श्रृङ्खलामा तिल विक्रम नेमाम बैरागी काइराले विवश पोखरेलको कविता वाचन गर्नुभयो। त्यस लगतै कवि उषा श्रेचनले बाबु त्रिपाठीको गाउँमा शीर्षकको कविता वाचन गर्नुभयो। त्यस्तै कवि वसन्त चौधरीले दीप दर्पणको कविता धर्म वाचन गर्नुभयो भने कवि विधान आचार्यले सुदेश सत्यालको कविता फर्के राव घर वाचन गर्नुभयो। कविता मन्जुल काँचुलीले मामिलाको कविता दुर्गम उचाइ, शैलेन्द्र साकारले मणिराज सिंहको कविता शून्यताले जब चिमोट्न थाल्छ,
विश्ववी मोहन श्रेष्ठले मौन आवाजको कविता आधा वाचन गर्नुभयो। यस्तै कवि अशेष मल्लले असीम सागरको सडकको आवाज र राधेश्याम लेकालीले फुलमान बल तामाङको बाटो शीर्षकको कविता वाचन गर्नुभयो। एपेक नेपालले पुराना र नयाँ कविहरूलाई घुलमिल गराउन र नेपाली साहित्य भण्डार समृद्ध गर्न भन्दै मलाई मन परेको कविता वाचन श्रृङ्खला सञ्चालन गरेको जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको बलुचिस्तान प्रान्तको दक्षिण पश्चिमी मास्तुङ जिल्लामा भएको विस्फोटमा परि 52 जनाको मृत्यु भएको छ। आत्मघाती रूपमा गराइएको विस्फोटमा परेर अन्य कैयौं घाइते भएका छन्। मस्जिदमा शुक्रबार प्रार्थना सभा भइरहेको समयमा विस्फोट भएको थियो। बलुचिस्तानका प्रान्तीय अधिकारीहरूले आतंकवादीहरूले उक्त विस्फोट गराएको बताउँदै त्यसको निन्दा गरेका छन्। विस्फोटको हालसम्म कसैले पनि जिम्मा नलिएको स्थानीय प्रहरीले जनाएको छ। विस्फोटपछि स्थानीय प्रशासनले बलुचिस्तानमा आपतकालको घोषणा गरेको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसङ्ग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्। त्यसअघि छोटो विज्ञापन। अब आर्थिक समाचार। सोह्रौं पञ्चवर्षीय योजना तर्जुमा गरिरहेको राष्ट्रिय योजना आयोगले 16औं योजनाको प्रारम्भिक मस्यौदा तयार गरिसकेको छ। 16औं योजनाको 50% काम सकिएको आयोगले जनाएको छ। राष्ट्रिय योजना आयोगले 16औं पञ्चवर्षीय योजनाको प्रारम्भिक मस्यौदा आगामी साता सार्वजनिक गर्ने भएको छ। 16औं योजनाको 50% काम सकेको आयोगले विभिन्न क्षेत्रसँग छलफल गरिरहेको छ। आयोगले प्रारम्भिक मस्यौदामा आर्थिक वृद्धि, रोजगारी वृद्धि, पोषण लगायतका दिगो विकासका लक्ष्यहरू हासिल गर्ने विषयहरू समावेश गरेको छ। आयोगले 16औं योजनाको अवधारणा पत्र यसअघि नै सार्वजनिक गरिसकेको छ। यस अवधारणा पत्रले पहिचान गरेका विभिन्न विषयहरूमा केन्द्रित रहेर सरकारवाला मन्त्रालयहरूसँग छलफल गरिरहेको आयोगले जनाएको छ। साथै आयोगले 16औं योजना तर्जुमा गर्दा कुन कुन क्षेत्रमा के कस्ता चुनौतीहरू आएका छन् ती विषयमा केन्द्रित रहेर छलफल गरिरहेको जनाएको छ। अब 16औं योजनाको अवधारणा पत्र तयार भइसकेपछि त्यसका जति पनि विषयहरू छन् ती विषयहरूमा केन्द्रित भएर सरकारवाला मन्त्रालयहरूसँग छलफल गर्ने र त्यसलाई एउटा दस्तावेज बनाउने तयारी हामी गरिरहेका छौँ। छलफल एकदमै त्यो सेक्टरल छलफल भइरहेको छ र तयार भएको मस्यौदा पनि प्राप्त गर्ने अनि त्यसमा चाहिँ फेरि छलफल गर्ने, रिभ्यू गर्ने त्यस्तो चरणमा छ र यो चाहिँ अब एउटा मस्यौदाको रूपमा आउने क्रममा छ। राष्ट्रिय योजना आयोगले विभिन्न सरकारवालाहरूसँग छलफल गरी यसअघि तयार पारेको अवधारणा पत्रले निरन्तरको अनपेक्षित आर्थिक वृद्धि, न्यून उत्पादकत्व, लागतका तुलनामा न्यून प्रतिफलयुक्त कृषि उत्पादन, औद्योगिक क्षेत्रको संकुचन, उपभोगमुखी आयात लगायतका विभिन्न 25वटा समस्या तथा चुनौतीहरू पहिचान गरेको छ। त्यसैगरी 16औं योजनाले संरचनागत रूपान्तरणका क्षेत्रमा समष्टिगत आर्थिक आधारहरूको सबलीकरण, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, मर्यादित एवं समावेशी रोजगारीका अवसरको सिर्जना, मानव स्रोत व्यवस्थापन, गुणस्तरीय समन्वयिक एवं जीवन उपयोगी शिक्षा, गुणस्तरीय तथा सर्वसुलभ स्वास्थ्य प्रणाली, गुणस्तरीय पूर्वाधार र व्यवस्थित शहरीकरण लगायतका 1 दर्जन संरचनात्मक रूपान्तरणका क्षेत्र तथा रणनीति पहिचान गरेको छ। क्यामेरामा राम थापाका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। खेलकुद समाचारमा एसियाड चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा क्रिकेट र पब्जी खेलमा नेपालले पदकको सम्भावना कायम राखेको छ। क्रिकेटको पहिलो खेलमा नै 8वटा कीर्तिमान सहित उत्कृष्ट प्रदर्शन गरेको नेपालले त्यही अनुरूप आगामी प्रदर्शन जारी राखे पदक जित्ने आशा गरिएको छ। यसैगरी पब्जी खेलमा नेपाल सेमिफाइनल चरणमा पुगेको छ। समूह सीमा रहेको नेपाल दोस्रो हुँदै सेमिफाइनलमा प्रवेश गरेको हो। आज भएको खेलमा सबिन कुमार प्रजापति, दिपेश गुरुङ, साहस भण्डारी र समीर गुरुङको टोलीले प्यालेस्टाइन र साउदी अरबको टोलीलाई पछि पारेको हो। अब फाइनल प्रवेशका लागि नेपालले भोलि
खेल्दैछ। अन्य खेलमा भने नेपालका खेलाडीहरूको हालसम्मको प्रदर्शन निराशाजनक रहेको छ। आशा गरिएका खेलहरूमा समेत खेलाडीहरूले निराशाजनक प्रदर्शन गरेका छन्। ताइक्वान्डो लगायत मार्शल आर्टका खेलहरूमा नेपालले पदक जित्ने आशा गरिएको थियो। आजबाट सुरु भएको एथलेटिक्सतर्फको प्रतिस्पर्धामा पनि नेपाली खेलाडीहरूको प्रदर्शन चर्चा गर्न लायक बन्न सकेन। यसैगरी आजै भएका गल्फ र बास्केटबलतर्फका प्रतिस्पर्धाहरूमा पनि नेपालले कमजोर प्रदर्शन गरेको छ। हालसम्म 93 स्वर्ण, 54 रजत र 26 काँस्यसहित कुल 173 पदक जितेर आयोजक चीन पदक तालिकाको शीर्ष स्थानमा रहेको छ। यस्तै दक्षिण कोरिया 24 स्वर्णसहित पदक तालिकाको दोस्रो स्थानमा र जापान 19 स्वर्णसहित तेस्रो स्थानमा रहेको छ। एसियाली खेलकुदमा कुल सहभागी 45 मुलुकमध्ये हालसम्म 34 मुलुकले पदक जित्न सफल भएका छन्। खेलकुद सम्बन्धी समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भागका 1 वा 2 स्थानहरूमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यसै विवरणसँगै हामी बुलेटिनको अन्त्यतिर छौँ। अब अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरूबीच 5 बुँदे सहमति। राहत अनुदान कोटामा कार्यरत शिक्षकको सीमित प्रतिस्पर्धा गराउने आन्दोलन फिर्ता। चिकित्सकमाथि कुटपिट गर्नेलाई कारबाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आन्दोलन फिर्ता लिन चिकित्सकहरूलाई स्वास्थ्य मन्त्री बस्नेतको आग्रह। प्रधानमन्त्री प्रचण्ड सहितको नेपाली प्रतिनिधि मण्डल र चीनको सिचुवान प्रान्तीय कमिटिका नेतृत्वबीच द्विपक्षीय बैठक। प्रधानमन्त्रीद्वारा छेन्दुमा पाण्डा प्रजनन केन्द्रको अवलोकन। विश्व मुटु रोग दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा निरन्तर मुटु रोगीको संख्या बढ्दो। खानपान र जीवनशैलीमा सुधार गर्न चिकित्सकहरूको सुझाव। नेपालको कुल सार्वजनिक ऋण 23 खर्ब 9 अर्ब 84 करोड रुपैयाँ नजिक। प्रत्येक नागरिकको भागमा 79,201 रुपैयाँ बराबर ऋण दायित्व। पाकिस्तानको बलुचिस्तान प्रान्तमा भएको बम विस्फोटमा परि 52 जनाको मृत्यु। मस्जिदमा प्रार्थना सभाका बेला भएको विस्फोटपछि आपतकालको घोषणा। र 19औं एसियाली खेलकुदमा हालसम्म नेपाल पदकविहीन। आशा गरिएका खेलहरूमा निराशाजनक प्रदर्शन। पब्जी र क्रिकेटमा भने पदकको आशा। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।